प्रमुख प्रतिपक्षी दलले सभामुख अग्नि सापकोटालाई एमाले फुटाउने मतियारका रूपमा चित्रित गर्दै 7 महिनादेखि संसद अवरुद्ध गर्दै आएको छ। सभामुखलाई देखाएर संसद अवरुद्ध पार्दै आएको एमाले राष्ट्रिय सरकारका मुद्दामा बेसरोकार जस्तै देखिएको छ। एमालेले सभामुख सापकोटाले बोलाएको बैठक आज पनि बहिष्कार गर्यो। एमालेको बहिष्कारसँगै संसदको गतिरोध हट्ने सम्भावना त टरेको छ नै, एमसीसी लगायतका राष्ट्रिय सहमति आवश्यक पर्ने मुद्दाहरू झनै गिजोलिरहेका छन्। 7 महिना भयो सत्ता गठबन्धन भित्रको मतभेद र नेकपा एमालेको अवरोधका कारण संसद बन्धक बनेको। यही कारण महत्त्वपूर्ण विधेयक अघि बढ्न सकेका छैनन् भने त्यसैलाई देखाएर आपतकालीन कानुनका रूपमा अघि सारिएका अध्यादेशहरू पनि निष्क्रिय भइरहेका छन्। त्यसरी निष्क्रिय हुने कानुन 6 वटा छन्। त्यसैलाई निकास दिन सोमबार सभामुख अग्नि सापकोटाले सर्वदलीय बैठक बोलाएका थिए। संसदलाई बन्धक बनाउने मात्र होइन, संवाद र सहमतिमा समेत आउन नचाहेको एमालेले आइतबार पनि त्यही रवैया दोहोर्यायो। सभामुख पार्टी फुटाउन मतियार बनेकाले उनले बोलाएको बैठकमा नजाने एमालेको अडान छ। सभामुखले बोलाएको बैठक एमालेले अवज्ञा गरेको यो तेस्रो पल्ट हो। एमाले अनुपस्थित भएकैले सर्वदलीय बैठक पनि निचोडमा पुग्न सकेन। सभामुख अग्नि सापकोटाले राष्ट्रिय सरोकारका विषयमा राष्ट्रिय सहमति आवश्यक भएकाले एमालेकै अनुपस्थितिले ती विषयमा निचोडमा पुग्न नसकिएको बताए। यद्यपि एमसीसी रोक्न भूमिका खेलेको आरोप लागिरहेका बेला उनले आफ्नो भूमिका तटस्थ रहने भनेर दिएको प्रष्टीकरण अर्थपूर्ण छ। सबैका धारणाहरूलाई तटस्थ, निष्पक्ष र स्वतन्त्रतापूर्वक सोचेँ। म अझै ओपन माइन्ड छु र मैले सबैका कुरा गम्भीरतापूर्वक सुनेको छु। किनभने म चाहिँ अहिले वर्तमानमा सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद सुचारू हुनुपर्छ। त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो, होइन, निर्णायक भूमिका त दलकै हुन्छ। संसदीय व्यवस्थामा संसद प्रतिपक्षीकै हो र उसले सभामुखको भूमिकाबारे उठाउँदै आएको प्रश्न राजनीतिक हो। त्यसैको आडमा उसले संसदलाई बन्धक बनाउँदै आएको छ र राजनीतिक प्रतिशोध पनि साधिरहेको छ। संसदलाई चल्नै नदिने एमालेको भूमिकाबारे सर्वदलीय बैठकमा टिप्पणी हुने नै भयो। संसद भनेको लोकतन्त्रको मूल्य मान्यताको आधारमा प्रतिपक्षको भन्ने एउटा चाहिँ नि प्रचलन पनि छ। तर प्रतिपक्ष जति जिम्मेवार हुनुपर्ने हो, जुन लोकतान्त्रिक मूल्य मान्यतालाई बोकेर व्यवहार गर्नुपर्ने हो, त्यो कुराहरू देख्न सकिरहेको अवस्था चाहिँ नि छैन। सभामुख सापकोटाले राष्ट्रिय सरोकारका विषयमा राष्ट्रिय सहमति खोजिरहँदा बहसमा रहेका विषयमा एमाले आफै विभाजित छ। प्रधान न्यायाधीश प्रकरणमा आवश्यक निर्णय लिन खाली कागजमा हस्ताक्षर गराइरहँदा 5 जना सांसदले विद्रोह गरेका छन् भने एमसीसीको विरोधमा पनि एमाले भित्र उत्तिकै विरोध छ। तर राष्ट्रिय सरोकारका विषयमा साझा थलोमा बसेर साझा धारणा बनाउन एमाले जति चुक्छ उसका गतिविधि उसैलाई गलपासो बन्दै जानेछन्। ग्यालेक्सी फोकेका लागि अङ्गराज नेउपानेको रिपोर्ट। नेकपा एमालेले एमसीसीलाई लिएर कुनै स्पष्ट निर्णय वा अडान लिएको छैन। सत्ता गठबन्धनले साझा धारणा बनाएपछि मात्र आफ्नो धारणा सार्वजनिक गर्ने पुरानै अडान उसले आजको संसदीय दलको बैठकपछि पनि दोहोर्याएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफै प्रधानमन्त्री हुनुभएका बखतमा 2017मा यो सम्झौता भएको थियो र यो सम्झौताका बखतमा अहिलेको सत्ता साझेदार पार्टी माओवादी केन्द्र पनि त्यसमा सामेल थियो। उहाँहरू आफै अहिले सरकारमा हुनुहुन्छ भनेपछि उहाँहरूले गरेको सम्झौता हो। हामी त खालि नेकपा एमाले सरकार अविच्छिन्न उत्तराधिकार संस्था हुनुको नाताले एमाले सरकारमा भएका बेला त्यसलाई हामीले संसदमा टेबल गरेका थियौँ। तर अहिले सत्तारूढ गठबन्धन एमसीसीको सन्दर्भमा एकीकृत धारणाका साथ प्रस्तुत हुन सकिरहेको छैन। किन उहाँहरू यो विषयमा एउटा धारणा ल्याउन सक्नुहुन्न? जबसम्म उहाँहरूले एउटै धारणाका साथ प्रस्तुत हुन सक्नुहुन्न तबसम्म नेकपा एमालेलाई यसलाई अहिले पर्खेर हेरेको नीतिमा रहेको छ र आवश्यक परेको बेला एमाले राष्ट्रिय हितको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा उभिन्छ र यसबारेमा आवश्यक निर्णय लिन्छ। शनिबारको बालुवाटार बैठकमा भएको सहमति अनुसार नै सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गर्यो। यसअघि प्रधानमन्त्रीलाई अवकाशको बाटोमा जाने आश्वासन दिएका राणाले
प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेपछि जस्किएको सत्तारूढ गठबन्धन एमसिसीमा मतभेदका बीच साझा निर्णयमा पुगेको पाइएको छ। हत्तपत्त नबोल्ने तर बोलेपछि पछि नहट्ने स्वभावका प्रधानमन्त्री शेरबहादुर देउबा यसपालि अमेरिकाले दिएको समय सीमा घर्कनु अघि नै एमसिसी जसरी पनि टेबल गर्ने अडानमा भएकै बेला प्रधान न्यायाधीशको अस्वाभाविक चलखेलपछि महाभियोगको विषय अगाडि आयो। नेकपा एकीकृत समाजवादीका सांसदमाथिको कारबाही सम्बन्धी मुद्दामा जबराले चलखेल गर्न सक्ने सूचना पाएपछि गठबन्धनका प्रमुख नेताहरू माधव नेपाल र पुष्पकमल दाहाल एकाएक झस्किएका थिए। उनीहरू गठबन्धन र सरकार जोगाउने अनि एमसिसी अगाडि बढाउने साझा बिन्दुमा प्रधानमन्त्री देउबासँग सहमत भएपछि रातारात नयाँ घटनाक्रम विकसित भए। त्यसैको फलस्वरूप आइतबार जबरा विरुद्धको महाभियोग प्रस्ताव दर्ता गरेको गठबन्धनका वाम घटक पार्टीभित्रको असन्तोष सम्बोधन गर्ने गरी मध्यमार्गी बाटो लिन तयार भएका हुन्। सभामुख सापकोटा पनि यसमा लचक देखिएका छन्। मध्यमार्ग के हुन सक्छ त? संकल्प प्रस्तावमा केही बुँदा राखेर एमसिसी पारित गर्ने। एकीकृत समाजवादीका एक नेताले ग्यालेक्सी फोकेलाई बताए अनुसार त्यो मध्यमार्ग भनेको संसदमा संकल्प प्रस्ताव हो। प्रस्तावमा देशको अहित भएमा कुनै पनि बेला फिर्ता गर्ने गरी एमसिसीमा मत दिने हुन सक्छ। यस विषयमा दुई वाम घटकमा तीव्र छलफल भइरहेको छ। बैठक बहिष्कार गरेर सघाउने। सत्तारूढ वाम घटकको अर्को बाटो संसद बैठक बहिष्कार पनि हुन सक्छ। माओवादी र एकीकृत समाजवादीका सांसदले बैठक बहिष्कार गरेर मतदानमा भाग नलिएपछि उपस्थित मधेसवादी दलको समर्थनमा प्रस्ताव पारित गर्न सघाउने विकल्पमा बालुवाटारमै सहमति भइसकेको नेताहरूको भनाइ छ। र यो पनि तर अर्को सम्भावनाबारे पनि राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। शनिबारको सहमति अनुसार संसदमा एमसिसी टेबल गर्न दिने तर सहमति नभएको वा देशको अहित भएको भनेर यस विषयलाई चुनावी एजेन्डाका रूपमा लैजाने गरी माओवादी र एकीकृत समाजवादीले अवरोध गर्न सक्ने सम्भावना पनि उत्तिकै छ। चुनाव नजिकिँदै गएको र आफ्नो फरक अस्तित्व देखाउने एजेन्डाको सङ्कट बेहोरिरहेका कारण यी दुई वाम घटकप्रति काङ्ग्रेसभित्र पर्याप्त शङ्का छ। त्यसैले काङ्ग्रेस अहिले पनि एमालेप्रति बढी नै भर गरिरहेको छ। किनभने सभामुख अवरोध नबनेको खण्डमा हिजो संसदमा प्रस्तावका रूपमा ल्याइ पुर्याउने एमाले विपक्षमा जान नसक्ने काङ्ग्रेस नेतृत्वको बुझाइ छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।